ഇത് വീഡിയോ കാരണം खुर्सानी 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 कुन्चाले पर्छ कस्तो निन्द्रा लगाएर भुस परेर सुतेछु कि म भर्खरै उठेर आएको होइन त्यहाँ दाईहरूले चाहिँ यहाँ मनरेको दिपेश दाईहरूले मन्दिर दाईहरूले चाहिँ त्यहाँ के सानोतिनो पार्टी खाने आइज भाइ तल नि कन्टेन्ट हुन्छ आइज रमाइलो गरौँ भनेर भन्नुभएको थियो अघि नै हो एक घन्टा पहिलातिर अनि ल ल दाई भन्दा अनि म युट्युबमा भिडियो हेर्दै बसिरहेको थिएँ अनि भुस परेर निदाइएछ क्या अनि भर्खरै उठेको बिउजिएको भनौँ न भर्खरै बिउजिएर अनि फोन गरेको हामी यता फुटबल ग्राउन्ड कटेर यता खोलातिर गइसक्यौँ आइज छिटो भनेर भन्नुभयो दाईहरू अनि यो चाहिँ मनहरूको फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ अनि म चाहिँ चिच्छिडो उठेर मुखसुख धोएर जान लागेको दाईहरू चाहिँ गइसक्नु भयो अरे अब के कस्तो रमाइलो हुन्छ लास्ट समय हेर्नु होला कस्तो लाउँछ कमेन्ट पनि गर्नु होला म चाहिँ भिडियो अपलोड गर्नु पाएको थिएन मेरो मोबाइल थिएन अब चाहिँ म धेरै धेरै भिडियोहरू ल्याउने कोसिस गर्छु किनकि अब म अर्को ठाउँमा जान्छु होइन अर्को ठाउँमा जान्छु भन्नाले पढ्नको लागि अर्कै ठाउँमा जान्छु अब कुन ठाउँमा जान्छु के गर्छु त हजुरहरूले हेर्न सक्नुहुन्छ भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् पुरानो हुन्छ भने के गर्ने गरिदिनुहोस् त्यहाँबाट बाइक देख्न सकेँ मैले यहाँनिर गाइस अब चाहिँ उता दाईहरूसँग गर्छु नि भेटौँ डाइरेक्ट यहाँनिर चाहिँ भेज मोमोको लागि सोयाबिन कटिङ गर्दै हुनुहुन्छ होइन अच्छा दाईले चटपटहरू पनि बनाउने रे र यहाँनिर चाहिँ हाम्रो माछा पनि हन्टिङ भइरहेको यहाँनिर चाहिँ मेरो बच्चाको साथी निसान अहिले त डड्डु भइसक्यो यार बान्दै आउँदैन यार तिमीले यार त्यसरी नि खै कति धेरै हाल्यो क्या यार उनीहरू चाहिँ दोस्तले भाँडा मस्काउँदैछ दोस् कस्तो लगाएर तिमी कता हो त नि अब प्लान के छ होइन कि लुहादे यस्तो लुहादेले भाँडा थाप्नु पर्यो भाँडा मगाइदियो नि फेरि यसो घरको जान्छ नि भाँडा ढुङ्गा च्याप्यो आस मजाले उड्ला फेरि केडा हो अब चाहिँ यहाँनिर निसा दोषले हालेको माछाको भाँडा चाहिँ निकाल्न लगाएर है माछा चाहिँ पर्या कि पर्या पर्या जस्तो लाग्यो नि यहाँ पर्या कतिवटा पर्या खोला त खोला खोला न खोला न यहाँ गौटे पार न गौटे पार नि धेरै नै पर्या मलाई दुध दिन्छ लास्ट अब यार रतन दाई रङ कन्टेन्ट भेट्नु यहाँनिर चाहिँ हाम्रो रतन दाईले चाहिँ भाँडा थाप्नु जाँदै हुनुहुन्छ होइन तिमीहरू नसिकाऊ न होइन दाई ओमा गइरह यार यता त
फेरि भन्नु त एकचोटि त ढुङ्गा लिएर आउनु अलिक ठुल्ठुलो उठाउनु यहाँनिर चाहिँ चटपट बनाउने कार्यक्रम चलिरह दाल बर्सामा ढालेर चट बनाउनु लगाइरहनु भेज मोमोको किमा बन्दै छ भेज होइन र हो मासु जस्तो देखेको त सोयाबिन है रतन दाई मासु निकाल्न जानुभयो है ए अचे दाइले कस्तो स्याक्सी देखेछ ए सँगै हाल्ने नि सबै भिडियो गर्दा पत्र दिदिनु मम बनाउनु जानेले चाहिँ त्यहाँ अरू नसुन्नु पर्यो मैले बनाएको हो अहिले एकदम एउटा मान्छे एकदम पल्ने जिब्रो त कति लामो बाबा लाउँदो रहेछ यहाँ पहिलो मोमो बनाउन
सफल भइसकेछ मन्दिर दाइले खै त्यहाँको खतरो पनि उ यहाँनिर चाहिँ मोमो पाकेर नि खाना सुरु भइसक्यो। म नि एउटा खाइदिनु पर्यो होइन, एक बाइट हानिदिनु पर्यो कस्तो रहेछ मोमो। मोमो चाहिँ पाकेर खाना चाहिँ रेडी भइसक्यो, जम्मै खाना थालिसकेन होइन। ए राम कति गाह्रो सामान चाटेको यो त बफ हुन्छ अहिले भइसकेर आगोमा भाडेला माथि छ ड्रोन चढ्यो। त्यहाँनिर चाहिँ खुर्सानी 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 कुम्चाले पर्छ है अनि धेरै हाल खैलाउन खै कता हो यहाँ बनाउँदै थिएँ मैले झन् यस्तो दामे ओहो चिनिन्छ झोला भरै पर्छ त्यहाँ आयो त होइन किन यो बाबु कि चिकन हो मासु पाकेन चाहिँ खपर लाग्ला त्यही त हुँदै हुन्न
Right.